हेलो साथीहरु, वेलकम ब्याक टु माई च्यानल। केही नयाँ ज्ञानका कुरामा यहाँलाई पुनः स्वागत छ। यहाँहरूले आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र आजको यस भिडियोमा एकदमै नलेजेबल रहेको छ। तपाईँले हेऱ्यो भनेपछि केही नयाँ ज्ञान प्राप्त गर्नुहुनेछ भन्ने आशा छ। यदि तपाईँहरूले चाहिँ यो भिडियो अन्तिमसम्म हेरेर तपाईँलाई मन परेको छ भने पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि च्यानललाई गरिदिनु। म तपाईँहरूलाई काइनमास्टरको बारेमा बताउन गइरहेको छु। काइनमास्टर एक सबभन्दा बेस्ट भिडियो एडिटिङको रूपमा रहेको छ। काइनमास्टर तपाईँ प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ र प्ले स्टोरमा डाउनलोड गरिसकेपछि यसलाई क्लिक गर्नुहोला। ओपन गरिसकेपछि यसको इन्टरफेस यस्तो देखिनेछ र प्लसको आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। तीनवटा यसमा चाहिँ इन्टरफेस देखा पर्छन्। 16.9 भनेको यो चाहिँ यो फुल फर्म भिडियो हो। यदि तपाईँले टिकटक भिडियोहरू, सेक भिडियोहरू बनाउन चाहनुहुन्छ भने 9.16 को बिचको इन्टरफेस चुज गर्नुपर्ने हुन्छ र अन्य कुनै भिडियोहरू जस्तै फेसबुकको स्टोरेजमा उसमा हाल्नुको लागि चाहिँ तपाईँहरूले या सानो ट्विटरहरूमा भयो भने त्यसपछि चाहिँ भनौँ अन्य त्यस्तै सोसल मिडियाहरूमा गर्नको लागि चाहिँ यो लास्टको इन्टरफेस चुज गर्न सकिन्छ। आफ्नो भिडियो कुन हिसाबको बनाउने भन्ने हिसाबमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो इन्टरफेस चुज गर्नुपर्ने हुन्छ र म चाहिँ 16.9 चुज गर्छु। चुज गरिसकेपछि तपाईँको इन्टरफेसमा चाहिँ यो तरिकाको इन्टरफेस आउँछ। यो आइसकेपछि जस्तै मैले डाउनलोडमा क्लिक गरेँ। डाउनलोडमा क्लिक गरिसकेपछि चाहिँ एउटा फोटो चुज गर्छु म। एउटा फोटो, दुईटा, तीनटा, तीनटा फोटो चुज गरेँ मैले। त्यसपछि चाहिँ ओके गरिदिएँ। यस्तो आयो। यो चाहिँ यसलाई स्लो फास्ट पनि बनाउन सकिन्छ। तीनटा चाहिँ भइसकेपछि यो प्लसको आइकनमा क्लिक गर्नुहोस्। यसमा चाहिँ तपाईँ ट्रान्जेक्सनहरू दिन सक्नुहुन्छ। जस्तै मैले यो ट्रान्जेक्सन दिएँ जस्तै इन्डमा, अनि त्यसपछि यस्तो ट्रान्जेक्सन पनि दिन सक्नुहुन्छ। यसमा पावरफुल ट्रान्जेक्सन पनि दिन सक्नुहुन्छ यो तरिकाको। यसमा चाहिँ अन्य किसिमका ट्रान्जेक्सनहरू छन्। तपाईँले एकैचोटि सक्नुहुन्न। बिस्तारै बिस्तारै यसको बारेमा चाहिँ के हो कस्तो भनेर सम्पूर्ण जानकारीहरू लिन सक्नुहुन्छ बिस्तारै बिस्तारै चलाएर। यो राख्न सके। त्यसपछि अर्को प्लस आइकनमा चाहिँ एमजी ट्याक्सहरू राख्न सक्नुहुन्छ। यस्तो ट्याक्स आउँछ अनि त्यसपछि यो देखा पर्छ। तल माथि ट्याक्स बिचमा राखेर यस्तो आउँछ हैन। यसरी पनि आउँछ। तपाईँले हरेक किसिमका भित्र ट्रान्जेक्सनहरू देख्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यो ट्रान्जेक्सन राख्न चाहेँ। अनि त्यसपछि चाहिँ यसमा चाहिँ यो गोलो घेरामा चाहिँ अडियो लेखेको छ। अडियोमा क्लिक गरेँ मैले चाहिँ। यसमा चाहिँ तपाईँहरू आफ्नो अडियोहरू राख्न सक्नुहुन्छ। जस्तै मैले यो अडियो राख्न चाहेँ भनेपछि यो अडियोमा प्रेस गर्नु होला। अगाडि जान्छ यस्तो स्लाइड गरेर यसमा क्लिक गर्नु होला। हल्का साइडतिर तल गएर ट्रिम एन्ड स्प्लिट के भन्छ यसलाई कैँचीमा क्लिक गर्नु होला। यो अगाडिको भागलाई चाहिँ च्वाट्टै काट्दिनु होला। फेरि यसलाई ओके गरिदिनु होला। यसलाई समातेर फेरि लेफ्ट साइडतिर लैजानु होला। यसो गरेर ट्याक्क उ गरेर चाहिँ फेरि बजाउनु होला। यो एक तरिकाको। यहाँभन्दा धेरै आफूले चाहिएन भनेपछि फेरि त्यसमा कैँचीमा क्लिक गरेर लेफ्टको पछाडिको काट्दिनु होला।
यो राख्न सकियो। फेरि यसमा चाहिँ तपाईले अर्को पनि फोटो राख्न सक्नुहुन्छ। लेयरमा जानु होला, मिडियामा क्लिक गर्नु होला। यसमा तपाईलाई अरु कुनै फोटोहरु राख्न मन लाग्यो या भिडियोहरु राख्न मन लागेको छ भनेपछि जस्तै मैले यसमा चाहिँ भिडियोको ट्राई गर्दैछु। भिडियो क्लिक गरे, ओके गर्नु होला। यो फुल फर्म यो डटमा क्लिक गरेर अफ छ। यतातिरको फुलमा चाहिँ अन गर्नु होला, फुल स्क्रिनमा आउँछ। अनि त्यसपछि यो भिडियोलाई क्लिक गरेर सिधै तल जानु होला। तल गइसकेपछि चाहिँ यो बिल्डिङमा गएर क्लिक गर्नु होला। यसमा चाहिँ यो चाहिँ ओपासिटी दिन्छ, यसलाई चाहिँ अलि क्लियर गर्नु होला। अनि ओपासिटी चाहिँ अलिकति कम गरिदिनु होला यसलाई। आफ्नो धेरै कम गर्यो भनेपछि यस्तो देखिन्छ हैन। ठिक्क अनुसारको ओपासिटी राखिदिनु होला यसलाई चाहिँ एडजस्ट गरेर। यति गर्दा पुग्छ जस्तो लाग्यो मलाई। यतिसम्म गर्दा भइहाल्छ। तपाईं यहाँभन्दा पछाडिको काटेर फाल्दिनुस्। फेरि तल गएर यसलाई काट्दिनुस् र सिम्पली यसमा चाहिँ सबभन्दा माथि राइट साइडको कर्नरमा क्लिक गरेर फुल स्पिडमा एक्सपोर्ट गरिदिनुस्। एक्सपोर्ट गरिसकेपछि तपाईलाई भिडियो फाइनल यसरी नै तपाईको फोटोबाट भिडियो बनाउन सकिन्छ।